नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। अहिले नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम इतिहासकै महँगो विमान खरिद प्रकरण सँगसँगै इतिहासकै कठिन आर्थिक अवस्थाबाट गुज्रिराखेको छ। 2048 सालपछि काण्डै काण्डको अखडा बनेको नेपाल वायु सेवा निगमले गरेको दुईवटा ठूला आकारका जहाज खरिदबारे संसदको सार्वजनिक लेखा समितिले छानबिन अनि केरकार गर्दै गर्दा अहिले पुनः यही विषयलाई लिएर संसदको अर्को अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि वाइड बडी विमानका सन्दर्भमा चासो देखाएपछि निगम व्यवस्थापनसँगै पर्यटन मन्त्री रविन्द्र अधिकारी प्रश्नको दबावमा परेका छन्। नेपाल वायु सेवा निगम व्यवस्थापन र पर्यटन मन्त्रालयका अधिकारीसँगै पर्यटन मन्त्रीका निम्ति समेत अहिले टाउको दुखाउने विषय बनेको विमान खरिद प्रकरण अनि यसले उठाएका आशंकाहरू के छन् त? आज हामी नेपाल वायु सेवा निगमको भाग्य अनि भविष्यसँग जोडिएको यही वाइड बडी विमान खरिदको प्रसङ्ग मसिनो गरी केलाउँदैछौँ। नेपाल वायु सेवा निगमका दुई वाइड बडी विमान खरिदमा भएको अनियमितता र यसमा संलग्न पक्षहरूका विषयमा अहिले चौतर्फी टीका टिप्पणी अनि आशंका भइराखेको छ। आयरल्यान्डको हाइफाइएक्स मार्फत 24 अर्ब रुपियाँमा नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी विमान खरिद गरेको भए पनि उक्त कम्पनीको खुद पुँजी $1 मात्रै रहेको र उक्त कम्पनीले विश्वका विभिन्न वायु सेवा प्रदायकलाई विमान भाडामा मात्रै दिने र भाडामा लिएर लगाउने गरेको पाइएपछि झनै आशंका उब्जिएको हो। सरकारले ग्यारेन्टी बसेर त्यसलाई पनि सँगसँगै डुबाउनु छ जस्तो लाग्छ। अहिलेको अवस्था हेर्दाखेरि बिजनेस प्लान जहाज आउनुभन्दा अगाडि त्यसका पाइलट्सहरूको अरू जुन व्यवस्थापनको विषय हो त्यो नगरिकन यो सधैँ यो खराब देखिया हुन्छ। सरकारी संस्थान भएकोले झन्झट भयो भनेर भन्यो। सरकारी संस्थान भएकोले प्रोक्युरमेन्ट झन्झट भयो भने तपाईँले आर यु नट सेइङ कि सरकारी संस्थानले जहाज चलाउनु हुँदैन भनेर? आर यु नट सेइङ नेपालको झन्डाको जहाज त हुनुपर्छ तर त्यसमा प्राइभेट सेक्टर हुनुपर्छ? त्यो भन्नुभयो। त्यसमा मेरो धेरै झगडा फसाद छैन। $1 को कम्पनी खडा गरेर विमान खरिद बिक्री गरेको भेटिएपछि संसदको सार्वजनिक लेखा समितिले समेत यो विषयमा सम्बद्ध अधिकारीहरूसँग निरन्तर केरकार गरिराखेको छ। अहिलेसम्मको आशंका अनुसार उक्त कम्पनी जहाज बिक्रीकै लागि मात्र खडा गरिएको देखिन्छ र नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले हाइफाइएक्स नामक कम्पनी $1 कै भएको र केही समय अघि ल्याएको दुईवटा वाइड बडी विमान खरिद प्रक्रियाकै लागि यो कम्पनी खडा गरिएको सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्। कंसाकारका अनुसार हाइफाईले दुईवटा जहाज बिक्रीका लागि मात्रै कम्पनी खडा गरेको थियो। यस्ता कम्पनी आयरल्यान्डमा दर्ता हुने गरेको अनि ठूला ठूला उपकरण बिक्रीका लागि यस्ता धेरै कम्पनी यो मुलुकमा खुलेको दृष्टान्तसहित कंसाकारले विमानको स्वामित्व र खरिद प्रक्रियामा अब आशंका नगर्न चुनौती दिइराखेका छन्। नेपालका जलविद्युत कम्पनीहरूले समेत यस्तै कम्पनीबाट सामान खरिद गर्ने गरेको भन्दै कंसाकारले उल्टै बिना कारण विवाद चर्काएको आक्षेप समेत लगाएका छन्। जबकि नेपाल वायु सेवा निगमलाई दुई वाइड बडी जहाज बिक्री गरेपछि उक्त कम्पनी बन्द भइसकेको र जहाजको स्वामित्व स्वत नेपाल एयरलाइन्सको मातहतमा आएको दाबी निगमले गरेको छ। विमान हस्तान्तरणको कुरा पनि धेरै दिन चर्चा भएको कारणले गर्दाखेरि यसमा के छ भने विमान हस्तान्तरणको कुरा गर्दा पहिलो पाइलाको रूपमा विमान निर्माता कम्पनी एयरबस र हाइफाइएक्स जुन चाहिँ एसपीसी भन्छ बिल अफ सेलमा दुवै पक्षले हस्तान्तरण भएको हो। त्यसले बिल अफ सेल भन्ने रहेछ। त्यसलाई चाहिँ फेरि अर्को शब्द पनि ट्युवर्टी भन्ने पनि रहेछ। यहाँ एभिएसन शब्दमा ट्युवर्टी भनेर के हो भनेर सोधेँ मैले। त्यो चाहिँ ट्रान्सफर अफ टाइटल रहेछ। त्यो चाहिँ स्वामित्व हस्तान्तरण मेरो लाभलाई आफूलाई दिने के पारा भन्ने रहेछ। त्यसपछि तुरन्तै त्यो हाइफाइएक्स र एयरबस कम्पनी बिचमा चाहिँ त्यो ट्युवर्टी ट्रान्सफर भइसकेपछि तुरन्तै त्यही दिन तर पनि जहाज खरिदमा व्यापक घोटाला भएको आशंकामा अहिले संसदका दुईवटा समितिले छानबिन थालेका छन्। संसदको सार्वजनिक लेखा समिति र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले उपसमिति नै बनाएर छानबिन प्रक्रिया अघि बढाएका हुन्। निगमले दुईवटा वाइड बडी अर्थात् ठूला जहाज
24 अर्ब रुपियाँमा किन्दा 6.5 अर्ब रुपियाँ अनियमितता भएको आशंकाकै बीचमा लेखा समितिले पर्यटन मन्त्रीलाई समेत बोलाएर यो बीचमा केरकार गरेको छ। यसअघि लेखा समितिका सदस्यहरूले महाप्रबन्धक कंसाकारसँग खरिद प्रक्रियाका विषयमा निकै केरकार गरेका थिए। पोर्चुगलको जहाज पैसा कहाँ गयो भन्दा आइल्यान्डमा गयो। डाइरेक्ट किन्ने प्रावधान हुँदा पनि बिचौलिया कम्पनी मार्फत जसरी चाहिने यो वाइट बडी खरिद प्रक्रिया अगाडि बढेको छ, वास्तवमा एकदमै यो निन्दनीय छ। र अस्ति मात्रै हामीले महालेखा परीक्षणको प्रतिवेदन अनुसार यो खरिद प्रक्रिया एकदमै गलत छ, बेरोजी ठहर गरिसकेछ। र अघिल्लो बैठकमा पनि हामीले हाम्रो सिओ कंसाकारजीलाई हामीले प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो महालेखा परीक्षणले बुझाएको प्रतिवेदन गलत कसरी भनौँ म, त्यो सही नै होला भनेर उहाँले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले यो लाउडा भन्दा कुनै कम छैन यो वाइट बडी। सार्वजनिक लेखा समितिले चाहिँ यो सजिलो पारिदिनु पर्यो अनि हामी बिजनेस प्लान बनाउँदैछौँ यो गर्दैछौँ भन्ने, त त्यसो भए छानबिनै नगर्ने हो कि सजिलो पार्न त त्यही होला। होइन भने तपाईँको आफ्नो काम जाँदै गर्छ, त्यहाँभित्र गडबडी कहाँ भएको हो त्यो त स्पष्ट छानबिन गरेर जनताको बिचमा ल्याउने र दोषीलाई कारवाही गर्ने प्रश्न हो। अझ मन्त्रालय त अझ बढी सक्रिय हुनु पर्यो भन्ने हो। यस्तै संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि जहाज किन्दा अनियमितता भएको आशंकामा अध्ययन थालेको छ। तर निगमले भने संस्था डुब्नै लागेको अवस्थाबाट उकास्नका लागि प्रयास भएकाले केही व्यक्तिलाई चित्त नबुझेको अनि निगम डुबाउनका लागि विवाद झिकिएको भन्दै उल्टै आफ्नो बचाउ गर्दैछ। ग्लोबल टेन्डर आह्वान गरेर 6वटा मुलुकका 11वटा कम्पनी मध्ये सबैभन्दा कम रकम कबोल गर्ने कम्पनी छानेको र विश्वकै सस्तो मूल्यमा 24 अर्ब रुपियाँमा 2वटा जहाज किनेको दाबी निगमले गरे पनि सांसदहरूले पत्याएका छैनन्। समाचार टिप्पणी अनि आशंका अनुसार त्यसमा 6 अर्ब रुपियाँ तलमाथि भयो भन्ने छ। लेखा समितिका सभापति भरत शाह र लेखा समितिका सांसदहरूले विमान खरिदका विषयमा शङ्का गरेपछि पर्यटन मन्त्री रविन्द्र अधिकारीले पनि जहाज खरिदमा घोटाला भएको पाइएमा कडा कारबाही गर्ने बताउँदै आएका छन्। यो विषयमा अहिले संसदको छानबिन समितिले काम गरिराखेको छ। कागजपत्र अनुसार हाइफाई एक्स 2017 को फेब्रुअरी 21 अर्थात् 2073 साल फागुन 10 गते आयरल्यान्डमा दर्ता भएको $1 पुँजी भएको कम्पनी हो। जुन कम्पनी जहाज किन्ने समझदारीपछि निगमले प्रतिबद्धता शुल्क पठाएपछि मात्रै आयरल्यान्डको डब्लिनमा बल्ल हाइफ्लाई एक्स नामको सेल कम्पनी खडा गरिएको देखिन्छ। ग्लोबल टेन्डर प्रक्रियामा सामेल हुँदा यो कम्पनी कतै दर्ता नै नभएको देखिएको अनि विमान किन्ने निगमको प्रतिबद्धतापछि शुल्क भुक्तानी लिएर मात्रै कम्पनी दर्ता भए लगत्तै एयरबस कम्पनीबाट 2वटा वाइड बडी विमान खरिद गरी 24 अर्ब रुपियाँमा निगमलाई बेचेको प्रश्न भइसकेको छ, जसलाई सांसदहरूले बिचौलिया मार्फत जहाज खरिद गरेको अनि अनियमितता भएको भनेका छन्। नेपाल वायु सेवा निगमका लागि सन् 2017 को अप्रिलमा अन्तिम खरिद सम्झौता हुँदा यो कम्पनीको खुद पुँजी 107 नेपाली रुपियाँ देखिन्छ। तर निगमले सोझै हाइफ्लाई एक्स नामको कम्पनीसँग विमान खरिद सम्झौता नगरेको स्पष्ट पारिसकेको छ। सुरुमा अमेरिकी लिजिङ कम्पनी AAR, जर्मन एभिएसन क्यापिटल र पोर्चुगलको हाइफाई कम्पनीले संयुक्त प्रस्ताव स्वीकृत गराएका थिए अनि पछि हाइफ्लाई एक्स नामक कम्पनी यी 3 कम्पनी मिलेर खडा गरेको अनि निगमसँग विमान खरिद सम्झौता गरेको पाइएको छ। जुन कम्पनीले आफ्नो पुँजीगत क्षमताको 2 करोड 24 लाख गुणा ठूलो पुँजी भएको विमान निगमलाई बेचेको छ। अर्को आशंका गरिएको विषय निगम र हाइफाई एक्सका प्रतिनिधिका बीचमा हातले नै नाम लेखेर सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। अर्थात् अन्य सानातिना सम्झौतामा जस्तै कम्प्युटर टाइप गरिएको छैन, जसलाई लेखा समितिका सदस्यहरूले बिचौलिया कम्पनीको नियोजित चलखेल भनेका छन्। 1000, 2000, 5000, 1 लाखको बिजनेस गर्दा व्यापार गर्दा पनि मान्छेले त्यसको सम्भाव्यता हेरेर त्यो लगानीबाट सम्भावित रिटर्न के हुन्छ कि हुँदैन, यो भएको लाख पनि डुब्छ कि अथवा यो लाखले 1.5 लाख बनाउँछ कि, यस्ता चिजहरू गरे हुन्छ। यो प्लेन किन्ने कुरो त 10-20 वर्ष विवाद हुँदै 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 आएर 3-4 वर्षदेखि हल्ला चल्दै गएर 75 मा आएर बल्ल प्लेन हामी कहाँ ओर्ल्यो। यो अवधिमा चाहिँ बिजनेस प्लान भन्ने शब्द भनियो यहाँ,
अस्ति हामीले यहाँ विभिन्न बेलामा प्रश्न गर्दाखेरि वा अनेकौँ लेख र अन्तर्वार्तामा सरकारवाला पक्षमा आउँदाखेरि पनि अब हामी ठाउँ खोज्दैछौँ। नेपाल वायु सेवा निगम यसअघि 2049 साल चैत 25 पछि धमिजा काण्डमा यसै गरी मुछिएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारतीय मूलका बेलायती नागरिक दिनेश धमिजाको फेयर कम्पनीलाई राष्ट्रिय ध्वजावाहक कम्पनीको टिकट युरोपका अधिकांश मुलुकमा बेच्ने एजेन्ट नियुक्त गर्ने गरी सम्झौता गराउँदा निगम इतिहासकै ठूलो कमिसनको खेलमा त्यतिबेला मुछिएको थियो। यसरी निगममा धमिरा लगाउने यो काण्डले निगमलाई 39 करोड 50 लाख रुपियाँ त्यतिबेला नोक्सान भयो। 2055 सालमा निगम फेरि चेज एयर प्रकरणमा यसै गरी फसेको थियो। जहाज भाडामा ल्याउन फ्याक्स मार्फत सम्झौता गरेर निगमले $7,83,750 भुक्तानी गर्यो। प्रति उडान घण्टा अमेरिकी डलर 2850 अनि त्योभन्दा अतिरिक्त समयका लागि प्रति घण्टा $2500 बेहोर्ने गरी भएको यो सम्झौताले निगमलाई अर्को ठूलो धक्का दियो। जतिबेला तत्कालीन नेकपा एमालेका एमलाल कडेल पर्यटन मन्त्री थिए र विवादमा परे। निगमका कार्यकारी अध्यक्ष त्यतिबेला हङकङ राणालाई नियुक्त गरिएको थियो र राणाले नै यो सम्झौता गरेका थिए। त्यसयता चाइना साउथ वेस्ट काण्ड लाउडा काण्ड हुँदै थिलथिलो बनाइएको नेपाल वायु सेवा निगम अहिले टाट पल्टिने अवस्था बीचमा गुज्रिराखेको छ। यही अवस्थामा वाइड बडी विमान खरिद प्रकरणमा निगम पुनः लटपटिएको छ, जसले निगमको साख, निगमको व्यापार, निगमको भविष्य अनि निगमको सबै सम्भावनामा आग्लोसम्म लगाउन सक्छ। नेपाल वायु सेवा निगमको इतिहास निकै गौरवपूर्ण छ। विश्व आकाशमा थाई एयरले उडान थालेकै वर्ष नेपाली आकाशलाई विश्वका थुप्रै मुलुकसँग जोड्न सफल निगम यो बीचमा धेरै काण्ड अनि हन्डरको शिकार भइसकेको छ, जसका लागि वाइड बडी विमान खरिदमा उब्जेको पछिल्लो आशंकाको चिरफार नै काफी हुन्छ। 2065 सालमा यसै गरी बेलायतको एसयो रिक्स लिमिटेड नामक कम्पनी खडा गरेर नेपाल प्रहरीको सुडान मिसानका लागि सामान खरिद गर्दा थुप्रै प्रहरी अधिकारी भ्रष्टाचारमा तानिएका थिए। अहिले 2 वाइड बडी विमान बिक्रीका लागि खडा भएको फ्लाइलाइन एक्सलाई पनि यस्तै शङ्कास्पद कम्पनी मानिएको छ अनि नेपाल वायु सेवा निगमलाई विमान बिक्री गर्नैका लागि जन्मिएको यो कम्पनीले बेचेको विमानको स्वामित्व र विमानको अवस्थालाई लिएर बहस चलिराखेको छ, जसले धेरै सम्बद्ध अधिकारीको अहिले निन्द्रा उडाएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी काण्डले थिलथिलो बनेको नेपाल वायु सेवा निगमको विषय केलाइरहेका छौँ, किनकि अहिले लेखा समितिले छानबिनका क्रममा विमान खरिद प्रक्रिया नै शङ्कास्पद रहेको भन्दै निगम व्यवस्थापनसँग 38 वटा अनि विभागीय मन्त्रालयलाई 3 वटा लिखित प्रश्न पठाएको छ। जवाबसँगै तत्अनुसारका कागजात पेश गर्न भनिएकाले यो प्रक्रिया निष्कर्षमा पुग्दा यसले निगमको भाग्य अनि भविष्य नै निश्चित गर्न सक्छ, किनकि आर्थिक रूपमा निगम अहिले लगभग टाट पल्टिसकेको छ अनि चालक तथा प्राविधिक जस्ता मामुली जनशक्ति व्यवस्थापन नगर्दा हप्तौँसम्म विमानहरू चौरमा अलपत्र छाड्नु परेको छ। विमान किन्ने तर पाइलटको व्यवस्था गर्न नसक्ने, प्रविधि ल्याउने तर प्रविधि मर्मत गर्न सक्ने जनशक्ति व्यवस्थापन नगर्ने निगमले अहिले बिना कारण भएका विमान विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र छाड्नु परिरहेको छ। यो चरम बेथितिले हवाई सेवाको इतिहासमा राष्ट्रिय गौरव ठानिएको निगमलाई कहाँ पुर्याउला त? वाइड बडी मन्त्रालयले छानबिन गरेको थियो, त्यसको रिपोर्ट के आएको छ भन्ने जुन सन्दर्भ छ, वाइड बडी नेपाल एयरलाइन्सलाई नै छानबिन गर्न, नेपाल एयरलाइन्सको अथोरिटीलाई नै त्यसको अध्ययन गर्न, छानबिन गर्नको निम्ति मन्त्रालयले भनेको हो।
त्यसअनुसार चाहिँ नेपाल एयरलाइन्सले एउटा प्रतिवेदन तयार पारेर दिएको छ र त्यो प्रतिवेदन नेपाल एयरलाइन्समा छ र सँगसँगै मन्त्रालयमा पनि आएको छ। यसमा मन्त्रालयले छुट्टा समिति बनाएर छानबिन गरेको होइन, मन्त्रालयले छानबिन गरेर वास्तविकता पठाऊ भनेर मात्रै भने हो। अर्को मन्त्रालयले यी सन्दर्भमा के गरिरहेछ भन्दाखेरि हाम्रा निकायहरू सिभिल एभिएसन लगायत हाम्रो मन्त्रालय हवाई उड्डयन शाखा सबै भएर यसका उठेका प्रश्नहरूमा हामीले खोजबिन गर्ने र वास्तविकतालाई चाहिँ बुझ्ने काम चाहिँ निरन्तर गरिरहेका छौँ र ती विषयहरू समितिलाई चाहियो आवश्यक पर्यो भने हामीले चाहिँ ती हाम्रा विभिन्न विषयको अध्ययनहरूको सन्दर्भमा पनि हामीले दिन सक्नेछौँ म यो राख्न चाहन्छु। महालेखा परीक्षकको प्रतिवेदनका सन्दर्भमा खास गरिकन महालेखा परीक्षकको प्रतिवेदनको सन्दर्भमा छलफल गर्ने अझ मुख्य थलो भनेको त लेखा समिति हो र सँगसँगै मन्त्रालयले यसका सन्दर्भमा चाहिँ महालेखासँग छलफल गरेको छ र छलफलकै प्रक्रियामा चाहिँ यो रहेको छ। म यो जानकारी गराउन चाहन्छु र छिटै मन्त्रालयको यसको धारणा चाहिँ हामीले दिन सक्नेछौँ। अर्को सार्वजनिक खरिद प्रबन्ध तयार पार्दाखेरिको सन्दर्भ होस् अथवा एयरफ्रेमको मूल्यको कुरा होस् अथवा कति वेट 230 मेट्रिक टन जहाजको आकारको कुरा होस्, डेप्रिसिएसनको कुरा होस्, यी विषयहरूलाई चाहिँ हाम्रो नेपाल एयरलाइन्सको र हाम्रो मन्त्रालयको साथीहरूले अझ डिटेलमा राख्नुहुन्छ। यसका बारेमा चाहिँ मलाई लाग्छ यसमा अगाडि प्रेजेन्ट गरिसक्नु भएको छ, उहाँहरूले राख्नुहुनेछ। म यसमा अहिले डिटेल जान चाहँदैन, अहिले उहाँले राख्नुहुनेछ। मैले अर्को पछिको विषयका सन्दर्भमा एयरबसले उडान किन नियमित गर्न सकिरहेको छैन यसको सन्दर्भमा म थोरै कुरा राख्न चाहन्छु। यद्यपि एयरबस किन्दाखेरि किन्ने सन्दर्भमा 4 वर्ष अगाडि नै एयरबस किन्ने सरकारको निर्णय भयो, बजेट भाषणहरूमा आयो, सँगसँगै बिजनेस प्लानहरू पनि बन्यो र त्यो बिजनेस प्लान अनुसार सबै अवस्था भएन। अर्थात् युरोपियन युनियनको कार्यसूची 6 वर्षदेखिबाट छ, कायमै छ, चलिरहँदाखेरि हामी युरोपमा तय गर्न सकिरहेका छैनौँ। मान्य सभापतिज्यू, यो स्ट्राटेजिक पार्टनर अथवा नेपाल एयरलाइन्सलाई कसरी प्रभावकारी बनाउने यहाँ दुईटा सन्दर्भ छ। नेपाल एयरलाइन्स सञ्चालनको सन्दर्भमा नेपाल एयरलाइन्सको ले वाइड बडी जहाज खरिद गरेका सन्दर्भमा त्यहाँ भएका अनियमितता त्यहाँ के देखिएला त्यो एउटा पाटो, त्यसलाई सार्वजनिक लेखा समिति छ, अरू विभिन्न निकायहरू छन्, ती निकायहरूले चाहिँ अवश्य राम्रोसँग छानबिन गर्नेछन्, मन्त्रालय पनि त्यसमा छ। म यति मात्रै भन्न चाहन्छु, हामीले त्यो सँगसँगै यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा सोचेनौँ भने अब धेरै कुराहरू चाहिँ ढिलो हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने लेखा समितिले जुन छानबिन गर्दैछ यसलाई मन्त्रालयको पुरा सहयोग हुन्छ। नेपाल वायु सेवा निगमले विमान खरिद प्रक्रिया मात्र होइन उडानका गन्तव्यहरू समेत तय गर्न अझै सकेको छैन। नीतिगत प्रश्न पनि उत्तिकै पेचिलो बनिराखेको छ। खरिद प्रक्रिया कानुनसम्मत छ भन्ने आधार निगमले पेश गर्न सकेको छैन। खरिद प्रक्रिया सुरु हुँदादेखिका कागजात धेरै शङ्कास्पद भेट्टाइएको छ। सार्वजनिक खरिद ऐन अनि नियमावली पालना नगरी निगमको विनियमावली मिचिएको भन्ने आरोप लागेको छ। बिचौलिया कम्पनीसँग सम्झौता गरेर किनिएको एयरबस नै पुरानो हो कि भन्ने प्रश्न पनि अनुत्तरित छ।
त्यही जहाज पनि किनिएको हो कि होइन, भाडामा ल्याइएको हो कि भन्ने विवाद छ। यसरी शङ्कै शङ्काको बीचमा जहाज किन्ने प्रक्रियामा किन ब्रान्ड नै तोकियो, अर्को प्रश्न उठेको छ। जहाज उडाउने गन्तव्य यकिन नगरी किन जहाज किनियो? जहाज बिक्रीका लागि कुन कुन कम्पनीले कस्ता कस्ता प्रस्ताव पेश गरेका थिए? के आधारमा $1 पुँजी भएको एउटा कम्पनी छनौट गरियो? जहाजको दर्ता प्रमाणपत्र निगमसँग अहिले छ कि छैन? यस्ता दर्जनौं प्रश्नले थिचिएको नेपाल वायु सेवा निगम व्यवस्थापनले यी प्रश्नको चित्तबुद्ध जवाफ दिएन भने निगममा आगलो लाग्न सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।